नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। यो देशको सार्वभौमिकतामाथि पटक पटक हस्तक्षेप भइरहँदा इतिहासदेखि वर्तमानसम्मका सरकारहरू निरीह भए कहिले बाटो थुन्ने त कहिले माटो थुत्ने दुष्ट छिमेकीका विरुद्ध सरकार मात्र बोलेर पुग्दैन, पार्टी पिच्छेका र नेता पिच्छेका अलग अलग विज्ञप्तिले हुँदैन। अब यो विषयमा पनि सबैको एउटै साझा धारणा बनेन भने यो देश हाम्रा नाति पनातिका पालासम्ममा छिमेकीले लुछेर लान्छ। पुर्खाले पानीको घुटको नपिएर जोगाएको देशको सीमा छाती ठोकेर हडप्ने अधम छिमेकी हाम्रा लागि अब अभिशाप हो। यहाँ कसैले खेद प्रकट गरेर, दुःख व्यक्त गरेर, घोर भत्सना गरेर, आपत्ति जनाएर अब पुग्दैन। नेपालले केही समय अगाडि नै कूटनीतिक नोट पठाएको थियो रे। त्यो नोट पठाएपछि घुरेर सुत्ने डिप्लोमेसी हामीलाई अब चाहिँदैन। लिपुले कालापानी लिम्पियाधुरा केवल हाम्रो जमिन मात्र होइन, हाम्रो स्वाधीनता हो। वर्षौंसम्म अङ्ग्रेजहरूको गुलाम बनेको भारतलाई स्वाधीनताको मूल्य थाहा छैन, तर आजसम्म कसैको अधीनमा नरहेको नेपालले अब पनि यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न अघि नसर्ने हो भने नेपाली जनताले बुझे हुन्छ कि यो देशको सीमा मिचेको होइन, बेचेको हो। बेचेको होइन, मिचेको हो भने त्यो मिचाहा छिमेकी विरुद्ध सिङ्गो राष्ट्र एक हुने दिन आएको छ। खबरदार, अब कसैले यो फलानो सरकारको पालामा भएको, हाम्रो होइन, फलानो राजाकै बेलामा भएको हो, हामीले गरेको होइन भनेर पन्छिने काम नगरोस्। त्यत्रो योजना बन्यो थाहा छैन, बाटो खनियो, डोजर चल्यो थाहा छैन, थाहा पाउने स्थानीय नेता जनताले खबर गरे सुनिएन, बाटो खनेर उद्घाटन गरिसक्दा पनि थाहा नपाउने हाम्रो डिप्लोमेसीलाई भारतले किन्यो कि क्या हो? पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले यसै कार्यक्रममा बताएका थिए कि लिपुले कालापानी लिम्पियाधुरा नेपाली भूभाग रहेको एक प्रमाण आफ्नो कार्यकाल रहँदा सरकारी दराजमा जम्मा गरिदिएको छु। नेपालले संसारको कुनै पनि अदालतमा क्लेम गर्न सक्ने प्रमाण उहिले नै जम्मा गरी बुझाएको कुरा उनले स्पष्ट पारेका थिए। त्यो दराज कुनै देशद्रोहीले लैनचौरमा लगेर नोटको पिठोसँग साट्यो कि रक्सीको बोतलमा जात फाल्यो? यो आक्रोश र आलोचनाले मात्र पनि अब पुग्दैन। देशको नक्सा सार्वजनिक गरौँ भन्दा प्रधानमन्त्रीले भन्नुभयो नक्सा त प्रिन्ट गर्न सकिन्छ, हामीले भूभाग नै फिर्ता ल्याउँछौँ। आज हाम्रो भूभाग हुँदै जाने बाटोको उद्घाटन भारतले गर्यो। प्रधानमन्त्रीज्यू अब बाटो बनाइसकेपछि पिच त गरोस् अनि हेरौँला भन्ने कि हाम्रो भूभाग मिचियो कि बेचियो? संसदमा तपाईँहरू उभिने रोस्ट्रममा रहेको नेपालको यो नक्सा हेर्नुहोला। यही हो हाम्रो देशको नक्सा हो भने यो नक्सामा खोइ त लिपुले कालापानी लिम्पियाधुरा देशको गलत नक्सामा उभिएर अब पनि बोल्नुहुन्छ भने तपाईँहरूको देशभक्ति फगत चुनावी नारा हो। सभामुख महोदय, संसदको रोस्ट्रममा रहेको देशको नक्सा गलत छ। त्यस्तो गलत नक्सा भएको रोस्ट्रम आजै हटाइयोस्। राष्ट्रपति महोदय, यो हो नेपालको राष्ट्रिय निशान चिन्ह, यहाँ देखिरहनु भएको छ। नेपाल सरकारको आधिकारिक स्ट्याम्प चिन्ह हो यो। यसमा रहेको नेपालको नक्सा हेर्नुहोस्। यो नक्सामा खोइ लिपुले कालापानी लिम्पियाधुरा भोलिबाट जारी हुने सबै लेटर प्याडमा आफ्नो देशको नक्सा सच्याउने हिम्मत गर्नुहोला। पराधीन भएर निरीह भएर बाँच्नु र मर्नुमा केही पनि अन्तर हुँदैन। कूटनीतिक पहलको रट लगाउनेहरू आफ्नो सत्ता बचाउन सुटुक्क भारतीय दूतावास जाने गरेको तथ्य जग जाहेर छ। त्यसैले हाम्रो सीमा बेचिएको होइन, मिचिएको हो भने अब फुस्रा गफ होइन। सरकारी कागजमा यो देशको नक्सा सच्याउँ। आजको मितिमा नेपालको आधिकारिक नक्सा कस्तो छ? भूमि सुधार मन्त्री पद्म अर्यालज्यू मन्त्री पदभन्दा यो देश र यो देशको स्वाधीनता प्यारो छ भने भोलि बिहान यो हो हाम्रो देशको नक्सा भनेर देखाइदिनु होला। कूटनीतिक पहल सकिँदा उद्घाटन भएको बाटो पिच भइसक्छ। म एउटा नागरिक आफ्नो देशको अद्यावधिक आधिकारिक नक्सा हेर्न त्यति लामो समय पुर्न सक्दिनँ। हेलिकप्टरबाट देशको सीमा अवलोकन गर्न जानुहुने रक्षा मन्त्री ईश्वर पोखरेलज्यू आफ्नो भूमिमा आफ्नो आमाको छातीमा पराईले डोजर चलाएको हेलिकप्टरबाट देखिएन?
मौसम खराब थियो कि आँखा खराब थियो कि नियत खराब थियो। करोड खर्च गरेर हेलिकप्टर हायर गरेको पैसा गरिब मजदुर किसान विद्यार्थी व्यापारी कर्मचारीले तिरेको ट्याक्सको पैसा हो। फोकटमा तपाईहरूलाई हेलिकप्टर चढाउन ट्याक्स तिरेका होइनन् जनताले। गुमेको विभाग फिर्ता गर्ने हैसियत त कसको होला र, तर इमान्दारीपूर्वक हेलिकप्टर चढेको पैसा फिर्ता गर्नुहोला। भूमि सुधार मन्त्रीले भन्नुभयो रे लिम्पियाधुरा सहितको नक्सा नेपालको इतिहासमा कहिले पनि थिएन रे। देशको भूमि सुधार मन्त्रीको अभिव्यक्ति यो हो भने मन्त्रीज्यू मलाई शङ्का लाग्यो, तपाईँ यो देशको मन्त्री कि भारतको मन्त्री? यो भूभाग नेपालको हो। कुन कालखण्डमा आएर नक्सा बदलियो खोज्नुहोस् र आफ्नो नक्सा निकाल्न भारतीय दूतावासलाई सोध्नु पनि पर्दैन भने यसरी देखाइदिनुहोस् कि यो हो नेपालको वास्तविक नक्सा, हामीले बाल्यकालमै देखाएको नेपालको से नक्सा, सम्पूर्ण प्रमाण दस्तावेज सुरक्षित रहेको आफ्नै देशको नक्सा प्रिन्ट गरेर जारी गर्न खुट्टा कमाउने र सुरुवाल हुँदै भुइँ भिजाउने पुस्ताको नेतृत्वमा लज्जास्पद निरीह भएर बाँच्नुपर्दा म मेरा पुर्खाहरूको सम्मानमा लिपुले कालापानी लिम्पियाधुरा भएको नक्सा मात्रै होइन, टिस्टादेखि काँगडासम्म ग्रेटर नेपालको नक्सा आज यो कार्यक्रमको पछाडि टाँस्न चाहन्छु। ती पुर्खाको सम्मानमा जसले यो देश जोगाउन पानीको घुटको नखाई लडे, देश बचाउन पानीको घुटको नखाई लड्ने पुर्खाका सन्तान अचेल विदेशी दूतावासमा जाँड खाएर लड्छन्। अनि कसरी बच्छ देशको स्वाधीनता, कसरी चुनिन्छ माटोको स्वाभिमान, कसरी जोगिन्छ पुर्खाले आर्जेको साँझ सिमाना। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शकहरू, कार्यक्रमको सुरुवातमा हामीले जुन कुराहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र हामी कहाँसम्म थियौँ भन्ने कुरा आजको ब्याकग्राउन्डमा रहेको यो नक्साले पनि बताउँछ होला। यहाँ अहिले जुन नक्सा भनिएको छ सेतोमा यो मात्र होइन, हामी माथिसम्म सतलजको तपाईँ सिमानासम्म देख्न सक्नुहुनेछ। यति परसम्म थियो लिपुलेक लिम्पियाधुरा कालापानीको क्षेत्रभन्दा कयौँ माथि हामी सतलजसम्म, टिस्टादेखि सतलजसम्म पुगेका थियौँ र विवादित यहाँ तपाईँ देख्न सक्नुहुनेछ योभन्दा धेरै माथि धेरै परसम्म हाम्रो सिमाना रहेको कुरा विभिन्न दस्तावेजहरूमा देख्न सक्नुहुनेछ। एकदमै यो यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ जुन यो नक्सामा छैन अहिले पछिल्लो समय, यहाँसम्म यो जुन रातो देखिएको छ यहाँसम्म छैन, जहाँ जुन यो टुप्पो यो चुच्चे नक्सा धेरै अगाडिका मानिसहरूले पनि थाहा पाएका कुराहरू हुन्। यो विषयलाई एक व्यक्तिले, एक नेताले, एक पार्टीले, सरकारले अथवा कुनै एक अभियन्ताले अथवा एउटा कुनै राष्ट्रप्रेमीले मात्र उठाएर हुने अवस्था अब पक्कै पनि छैन। सबैजना एकजुट भएर एउटै स्वर निकालेर राष्ट्रिय आवाज बनाउन सकियो भने साँच्चै नै यसले एउटा मूर्त रूप लिनेछ। होइन भने हामी विरोधका स्वरहरू केही समय निकाल्नेछौँ र त्यो विरोधको स्वरहरू दबिएसँगै हामी फेरि यस्ता मुद्दाहरूमा निरीह भएर हेर्न र केही आवाज भएकाहरू बोल्न, अन्य ठुलो हेर्न विवश हुनेछौँ। यसर्थमा यसलाई गम्भीर रूपमा लियोस् भन्नका लागि आजको कार्यक्रममा सम्झाउनको निमित्त, विश्वलाई सम्झाउनको निमित्त हामीले ग्रेटर नेपालको यो म्यापलाई कार्यक्रमको स्टुडियोमा आजको कार्यक्रमका लागि कार्यक्रम अवधिभर यहाँ राखेका छौँ। आजको कार्यक्रममा अन्य विविध विषयमा कुराकानी गर्ने गइरहेका छौँ। कोरोना कहर त छँदैछ, यस बिचमा विभिन्न राजनीतिक गतिविधिहरू भइरहँदा त्यसबारे दर्शकहरूलाई जानकारी गराउनु त छँदैछ। त्यो सँगसँगै आज हामी यो विषयलाई लिएर, सीमा विवादका विषयलाई लिएर विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। 2018 सालमा भएको राष्ट्रिय जनगणनामा केन्द्रीय तथ्याङ्क विभागको अस्थायी अधिकृत भएर लिम्पियाधुरा पुग्नु भएका वरिष्ठ पत्रकार भैरव रिसालसँग आज प्रत्यक्ष रूपमा जोडिएर यसका केही तथ्यहरू जान्ने कोसिस गर्नेछौँ। यो सँगसँगै स्वास्थ्य कर्मीहरूलाई विभिन्न
तपाईँहरूले सम्मान अर्पण गरिएको छ। घर घरमा दीप प्रज्वलन गरी स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूलाई सम्मान प्रकट गरिरहेको एउटा अवस्था छ भने त्यस्तै एक स्वास्थ्यकर्मी काठमाडौँ मेडिकल कलेजमा कार्यरत भक्तपुरकी एक स्वास्थ्यकर्मीलाई साँझ सिमानाको विषयलाई लिएर यो बेलामा छिमेकीले बाटो छेकेका मात्र छैनन्, पर्खाल लगाइदिएर घर छिर्न नसक्ने बनाएका छन्। छिमेकीमा बस्ने अथवा बाहिर कतै बस्नु बाहेक अर्को विकल्प नभएकी एक स्वास्थ्यकर्मीको पीडा आजको कार्यक्रममा समावेश गरेका छौँ। आफ्नो घर जाने बाटोमा छिमेकीले पर्खाल लगाइदिइसकेपछि कुनै बाटो नभएको विषय छ। वाद विवाद थियो, चलिरहन्छ, तर यो अवस्थामा आएर पर्खाल लाग्नु मानवीय हिसाबले त्यो पनि स्वास्थ्यकर्मीका लागि कोरोनाको कहरमा कतिको न्यायोचित होला, यस विषयलाई एउटा रिपोर्ट बनाउन गइरहेका छौँ। कृषि मलका विषयमा हाम्रो रिपोर्ट छ। 10-20 रुपियाँमा सहुलियतमा बिउ र मल उपलब्ध गराउनुपर्ने सहकारीले बजारमा व्यवसायीलाई महँगोमा बेचेको छ, लगायतका विषयहरू आजको कार्यक्रममा छन्। कार्यक्रमको सुरुवातमा ताली र गाली। यसअघिको कार्यक्रममा सोधिएको प्रश्न थियो, स्वास्थ्य सङ्कटको वर्तमान अवस्थामा नेपालमा भइरहेको अनलाइन कक्षा कतिको प्रभावकारी होला? प्रभावकारी भइरहेका छन् भन्दै 29.69% अर्थात् 5347 जनाले तालीमा भोट गर्नुभएको छ भने प्रभावकारी छैन बन्दैन भन्दै 70.31% अर्थात् 12,661 जनाले गालीमा भोट गर्नुभएको छ। अब आजको विषय, आजको प्रश्न, ताली र गालीका लागि हामीले छानेको आजको प्रश्न, आजको विषय यस प्रकार रहेको छ। नेपाल सरकारले लिपुलेख सहितको नेपालको नक्सा सार्वजनिक गर्ला? नेपाल सरकारले लिपुलेख सहितको नेपालको नक्सा सार्वजनिक गर्न सक्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गरी आफ्नो अभिप्राय, आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। आफ्नो मत जाहेर गर्न हाम्रो पात्रोको मोबाइल एप्लिकेसन खोल्नुहोला। होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो मत अभिव्यक्त गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब तपाईँलाई केही अपडेट गराउन चाहन्छु। नेपालमा कोरोना कोभिड-19बाट सङ्क्रमितको सङ्ख्या 110 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 31 जना उपचारपछि घर फर्किएका छन् भने 79 जना अहिले पनि अस्पतालमा छन्। अहिलेसम्म वीरगञ्जको नारायणी अस्पतालमा 27 जना उपचाररत छन् भने कोशी अस्पतालमा 21 जना, बाँकेको सुशील कोइराला क्यान्सर अस्पतालमा 24 जना उपचाररत छन्। यस्तै कोरोना अस्पताल बुटवलमा 6 जना, भरतपुर अस्पतालमा 1 जना उपचाररत छन्। अहिलेसम्म 16,898 जनाको नमुना PCR परीक्षण गरिएको छ भने 56,657 ऱ्यापिड टेस्ट भएको छ। मन्त्रालयको तथ्याङ्कले भनिरहेको छ 13,000 बढी क्वारेन्टिनमा छन् भने 164 जना आइसोलेसनमा छन्। कोभिड-19बाट विश्वभर 42,26,000 बढी मानिस सङ्क्रमित भएका छन् भने 2,80,986 जनाको मृत्यु भएको जानकारी प्राप्त छ। 14,53,000 जना उपचारपछि घर फर्किएका छन्। अब आजको नियमित विषय, भारतले नेपाली भूमि कालापानी लिपुलेख हुँदै चीनको तिब्बतमा अवस्थित धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेको छ। नेपाली पक्षसँग कुनै सल्लाह नै नगरी एकतर्फी रूपमा निर्माण गरिएको उक्त सडक शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरे। यसअघि भारतले दार्चुलाको उत्तर पश्चिम क्षेत्रमा पर्ने भूभागलाई आफ्नो पट्टी पार्दै नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। यो नक्साको विवाद नसुल्झिँदै भारतले नेपाली भूमिबाट सडक निर्माण सुरु गरेको छ। भारतले 12 वर्ष अघिदेखि यो सडक निर्माणको काम थालेको थियो। यहाँ गम्भीर प्रश्न के उठ्छ भने के यो सडक निर्माण भइरहेको विषयमा हाम्रो सरकारलाई आजसम्म जानकारी नै थिएन त? नेपालको आन्तरिक राजनीतिमा माइक्रो लेभलसम्म खेल्ने भारतले सरकार ढलाइदिन्छ भन्ने डरका कारण हाम्रो देशका राजनीतिक दलका धेरै नेताहरू खासै बोलेको देखिँदैन। नेपाली भूमि मिचेर सडक निर्माण गरी लाइभ टेलिभिजनमा उद्घाटन गरेपछि मात्र नेपाल सरकारका आँखा खुले। परराष्ट्र मन्त्रालयले शनिबार प्रेस नोट जारी गर्यो र आइतबारको संसद बैठकमा परराष्ट्र मन्त्री प्रदीप गवाईले भारतले नेपालको 19 किलोमिटर भूमि मिचेको सदनलाई जानकारी गराए। सीमा विवाद प्राय सबै देशहरूमा हुने गर्छ, तर छलफलका माध्यमबाट यस्ता समस्या समाधान हुने गरेका छन्। भारतको हेपा प्रवृत्तिका कारण भने नेपाल भारत सीमा विवाद कसैले चासो नदिएको विषय बन्दै सेलाउँदै विवादमा आउँदै सेलाउँदै जाने क्रम रोकिएको छैन। यो स्पेशल रिपोर्ट हेर्नुहोस्।
शुक्रबार भारतको नयाँ दिल्लीबाट एक कार्यक्रम मार्फत भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उत्तराखण्डको धारचुलाको पिथौरागढ हुँदै नेपालको दारचुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने सडकको भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरे। नेपालको भूमिमा नेपालको सहमति बेगर बाटो खनेर पनि उद्घाटन भइसकेको छ। नेपाली भूमि लिपुलेकलाई आफ्नो बनाउन भारतले पटक पटक प्रयास गरिरहेको छ। विक्रम सम्वत 2072 साल जेठमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जाँदा त्यहाँका राष्ट्रपति सी जिनपिङ बीच लिपुलेकलाई दुई देशको व्यापारिक नाका बनाउने सहमति भएको थियो। यो सहमतिमा नेपाल बेखबर थियो। सहमतिबारे चर्चा सुरु भएपछि नेपाल सरकारका तर्फबाट परराष्ट्र मन्त्रालयले दुवै मुलुकलाई कूटनैतिक नोट पठाए पनि दुवै देशले यसको जवाब फर्काउनु आवश्यक नै देखेनन् र अहिले आएर भारतले नेपालको भूमिमा बनेको सडकको उद्घाटन नै गरेको छ। भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। भारतको हस्तक्षेप अतिक्रमणको घोर भत्सना गर्दछु। केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो। के त्यो तीर्थयात्रा थियो? थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो? भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रश्नसँग भन्ने हो। भारतले हाल उद्घाटन गरेको सडक भर्खरै रातारात बनेको भने होइन। सन् 2008 देखि नै सडक खन्ने काम सुरु गरिएको थियो, तर भारतले औपचारिक रूपमा उद्घाटन गरेको समाचार बाहिरिएपछि मात्रै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको छ। आइतबार संसदमा बोल्दै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले सुगौली सन्धि पश्चात अन्य कुनै सन्धि नभएकाले सोही प्रमाणका आधारमा नेपालको नक्सा कायम रहने बताउँदै भारतलाई यसअघि नै कूटनैतिक नोट पठाएको जानकारी गराए। सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो। त्यस यतापट्टि त्यो सीमालाई परिवर्तित गर्ने गरी अर्को कुनै द्विपक्षीय सन्धि सीमा सन्धि भएको छैन। नेपाल त्यही सुगौली सन्धिका आधारमा त्यो सन्धि, त्यति बेलाका नक्साहरू, प्राप्त ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नेपाली जनताले भोगचलन गरेका तिरोहरू र अन्य दस्तावेजहरू र तथ्य र प्रमाणका आधारमा यो समस्याको समाधान गर्नुपर्छ भन्ने मान्यता राख्दछ। सञ्चार माध्यममा समाचार आएपछि मात्रै केही ताते जस्तो गर्ने नेपालका कुनै पनि सरकारले यसको दिगो समाधानको प्रयास गरेका छैनन्। भारतले आफ्नो राजनीतिक नक्सामा नेपालको भूभाग समावेश गरेको समयमा पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले नेपाल सरकारले चाहेमा सीमा विवाद टुङ्गाउन सकिने दावी गरेका थिए। केही समय अघि हामीसँग कुरा गर्दै पाण्डेले आफू मन्त्री भएको समयमा सम्पूर्ण प्रमाणहरू एकजुट गराएर सरकारलाई बुझाएको र सोही प्रमाण आफ्नो मिचिएको भूभाग फिर्ता ल्याउन पर्याप्त रहेको दावी गरेका थिए। 2062 सालमा म परराष्ट्र मन्त्री भएको बेलामा मैले 3वटा नेपाल सरकारका 3वटा संवेदनशील अङ्गका उच्च अधिकारीहरूलाई परराष्ट्र मन्त्री स्तरीय निर्णय गरेर परराष्ट्र मन्त्रालयकै बजेटबाट गोप्य रूपमा विश्वका केही देशहरूमा पठाएको छ। उहाँहरूले त्यहाँ गएर अध्ययन गरेर नेपालको यी भूमिहरू नेपालको हो भन्ने सबुत प्रमाणहरू हिस्साहरू सारा बटुलेर लिएर आउनु भयो। ल्याएपछि मैले नेपाल सरकारको ढुकुटीमा त्यसलाई बन्द गरेर राख, त्यसलाई गोप्य रूपमा डुबाएर राख भनेर मैले आदेश दिएँ। त्यो आदेश दिए अनुसार उनीहरूले ढुकुटीमा जम्मा गरेर राखेका छन् भन्ने म विश्वास गर्छु। भारतले यसअघि पनि 2076 कार्तिक 16 गते आफ्नो नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गर्दा नेपालको दारचुला जिल्ला स्थित कालापानी, लिपुलेक र लिम्पियाधुराको करिब 372 वर्ग किलोमिटर भूभाग भारततर्फ समेटेको थियो। तर कूटनीतिक तवरबाट त्यसको समाधान गर्ने सरकारले प्रतिबद्धता जनाए पनि केही समयपछि उक्त विषय त्यसै सेलायो। सन् 1816 मा नेपाल र तत्कालीन ब्रिटिस इन्डिया बीच सुगौली सन्धिमा हस्ताक्षर भएको थियो। सुगौली सन्धि अनुसार नेपाल र भारतबीचको पश्चिम क्षेत्रमा सिमानाको उद्गम बिन्दु लिम्पियाधुरा हो। यहीँबाट काली नदी बग्छ। भारतले नेपालको भूमि वर्षौंदेखि कब्जामा राख्दै आएको छ। कालापानीमा त भारतीय सेना नै बस्ने गरेको छ।
दर्शक महानुभावहरू, रेडिमेड किसिमका जवाफहरू पर्याप्त भइसकेका छन्। यसार्थमा अब तथ्यहरूमा गइएन भने यो नारा मात्र बन्दछ र कहिलेकाहीँ मानिसहरूलाई चुनाव जिताउनका लागि एउटा भर्याङ मात्र बन्दछ, जुन वर्षौँदेखि हुँदै आइरहेको छ। कुनै राजनीतिज्ञका लागि आफ्नो करियर बनाउने विषय मात्र बन्यो भारतसँगको सीमा विवाद भने नेपाल र नेपालीहरूप्रति ठुलो अन्याय हुन्छ। यस विषयमा थप कुराकानी गर्न यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ 2018 सालमा भएको राष्ट्रिय जनगणनामा केन्द्रीय तथ्याङ्क विभागको अस्थायी अधिकृत भएर लिम्पियाधुरा पुग्नुभएका वरिष्ठ पत्रकार भैरव रिसाल हामीसँग जोडिनु भएको छ। भैरव सर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार रविजी। हो हजुर, नमस्कार। हजुर, नमस्कार। नमस्कार रविजी, नमस्कार। हजुर, अब तपाईँ एउटा यस्तो साक्षी हुनुहुन्छ, जिउँदो साक्षी हुनुहुन्छ, जसले त्यसै ठाउँमा 2018 सालमा चाहिँ राष्ट्रिय जनगणना गरेर केन्द्रीय तथ्याङ्क विभागमा एउटा अस्थायी अधिकृतका रूपमा पुगेर त्यहाँको जनगणना ल्याउनु भएको थियो, त्यहाँका मानिसहरूलाई भेट्नु भएको थियो, त्यो नेपालको भूभाग त्यहाँ, र त्यसका आधारमा मतदान पनि भयो, मतदाता परिचय पत्र बनाए होलान् कसैले, कसैले तिरे होलान् त्यहाँ आफ्नो जग्गामा। यी दस्तावेज यावत छन्। त्यो बेलाको घटना त्यो कस्तो थियो, कुन समय थियो, अलिकति त्यसको अलिकति स्मरण गरेर हामीलाई आफ्नो अनुभव बाँडिदिनुहोस् न पहिला। रविजी, हजुर, त्यो बेलामा नेपाल सिङ्गो नेपाल थियो। त्यो हजुर, हिन्दुस्तानको रौँ पनि थिएन त्यहाँ। त्यसले गर्दा त्यहाँ जनगणना गराउनलाई कति पनि बाधा व्यवधान विरोध अन्तर्विरोध केही भएन। जसरी नेपालका अरू भागमा जनगणना भएको थियो त्यसै गरी 2018 साल असारमा त्यहाँको जनगणना भएको हो र त्यहाँ 1400 देखि 1700 मान्छे थिए होलान्। त्यो ठाउँ बर्खामा त्यहाँ बस्ने, हिउँदमा तल झर्ने, 12 महिना बस्ने ठाउँ होइन त्यो। त्यो बेलामा असार भएको हुनाले मान्छेहरू त्यहाँ थिए। हामीले सफलता साथ निर्विरोध, निर्विकल्प, निर्द्वन्द राष्ट्रिय जनगणना गराएको हो त्यो बेलामा। त्यो बेलामा यो के समस्या थिएन। नेपालका अरू भाग तपाईँको गाउँमा जस्तो थियो त्यहाँ पनि त्यस्तै थियो। त्यसले गर्दा अहिले त्यो बेलाको तुलनै गर्न मिल्दैन। त्यो बेलामा हिन्दुस्तानको मैले भने रौँ पनि थिएन त्यहाँ। अब कसरी यस्तो हुन गयो त? यो कसरी? अब यत्रो तपाईँले गणना ल्याउनु भएको, त्यहाँका मानिसहरूले तिरेका रसिदहरू पनि अझै पनि दस्तावेजका रूपमा हामीसँग छन् भनिएको छ। त्यतिखेरका नक्सा, सुगौली सन्धिका कुराहरू त अझ त्यो भनौँ न ब्रिटिस लाइब्रेरीहरूमा अझै पनि सुरक्षित छन् भन्ने कुरा आइरहेको छ। कहाँबाट आएर यो बिग्रियो? यो त मानिसहरूले प्रश्न के गर्छन् भने यो मिचेको हो कि बेचेको हो भन्ने सम्मका प्रश्नहरू अब आइरहेका छन्। के भएको होला तपाईँको विचारमा? यो मिचियो कि बेचियो? बेचेको वा किनेको भन्ने कुरा पर्दा पछाडि छ। हजुर, अब त्यो बेच्या किन्या मालपोतमा किनबेच भएको होइन। राजनीतिक मालपोतमा के भयो कसो त्यो थाहा छैन। तर के एउटा त्यो बेलामा के सुनियो भने पञ्चायत व्यवस्थाको हिन्दुस्तानले सशक्त विरोध नगरोस् भनेर गुपचुपमा त्यहाँ कालापानीमा भारतीय फौजलाई बस्न दिएको भन्ने हल्ला हो। प्रमाण छैन, लिखत छैन, कहीँ पास भएको होइन त्यो। त्यसले गर्दा मलाई थाहा छैन त्यो के भएको हो। तर समथिङ केही हुनुपर्छ, अन्यथा कीर्तिनिधि विष्ट प्रधानमन्त्री छँदा जुन मुलुकका 18-19 ठाउँमा भएको भारतीय चेकपोस्टलाई हटाउँदाखेरि कालापानी पनि हटाउनु पर्थ्यो। तर कालापानी त्यो बेलामा छुँदै छैन। त्यो बेला कालापानीमा हामीले कीर्तिनिधि विष्टसँग पछि प्रश्न गर्दा त्यहाँ भारतीय सेना छ भन्ने कुरो मलाई थाहा नै भएन भन्नु उहाँले। अनि मैले भने तपाईँलाई के तपाईँले ढाँट्नुभयो कि तपाईँ प्रधानमन्त्री हुन योग्य हुनुहुन्न? आफ्नो मुलुकमा भारतीय सशस्त्र सैनिक बसेको थाहा छैन भन्यो भने तपाईँ त अयोग्य हुनुहुन्छ, अथवा थाहा छ भने तपाईँ ढाँट्नुभयो भनेर भन्दाखेरि फिसिक्क हाँस्नुभयो, सिद्धियो त्यो। त्यसले गर्दा मलाई लाग्छ हामीले कसरी आयो त्यो, कसरी बस्यो, किन हामीले हेरेनौँ भन्ने प्रश्न अहिले पनि प्रश्नैको रूपमा छ, उत्तर कतैबाट आएको छैन। अब एक हिसाबले जुन हस्तक्षेप छिमेकी राष्ट्रहरूले नेपालको राष्ट्रिय राजनीतिमा गरिरहेका छन् त्यसका प्रभावले, त्यसका डरले अथवा त्यसको विभिन्न कारणहरूले गर्दाखेरि हामीले हाम्रो आवाज आवश्यक ढङ्गले उठाउन नसकेका कारणले कहीँ कतै दस्तावेजमै नभएको, कसैले दिएको लिएको कुनै सन्धि सम्झौतै नभएको यो जमिन
केही समयलाई अस्थायी रूपमा सुनेअनुसार बस्न दिएकै आधारमा हडपिएको, तर हामी निरीह भएका कारणले बोल्न नसकेको तर विरोध गर्नलाई चाहिँ गरेको, तर यथेष्ट भनौँ न आवश्यक विरोध अथवा त्यो क्लेम हामीले गर्न नसकेको हाम्रो निरीहता भनेर बुझ्न सकिन्छ यसलाई? अब प्रमाणहरू हामीसँग जति भने नि छ। हजुर, त्यो हिन्दुस्तान सुगौली सन्धि पछि त्यहाँका मान्छे अब नेपाली भए। पहिले हिन्दुस्तानी थिए, ब्रिटिस भारत अन्तर्गत थिए। उनीहरूले मालपोत तिर्ने पहिले जस्तै भारतमा तिर्न खोजे, भारतले लिएन। त्यसले गर्दा उनीहरूले निवेदन दिए त्यो ब्रिटिस इन्डिया गभर्मेन्टलाई। उसले के भन्यो भने अब तिमीहरू नेपाली भयो, तिमीहरूले मालपोत पनि तिर्नुपर्छ, नेपालमा हामी लिँदैनौँ भनेपछि त्यो बेलामा उनीहरूले त्यो क्षेत्रका मान्छेहरूले मालपोत तिरेको रसिदहरू हामीले दार्चुलाबाट बैतडीबाट ल्याएर प्रमाण जम्मा गरेका थियौँ। त्यस्तै त्यो तिरेको रसिदहरू त्यसपछि गएर नक्साहरू 1860 सम्मको नक्सा नेपालको पक्षमा छ। लिम्पियाधुरा काली नदीको मुहान भनेर देखाएको छ। तर 1860 पछि स्वयं ब्रिटिस भारतले बनाएको नक्सा वैज्ञानिक र अव्यावहारिक भयो भनेर उनीहरूले नयाँ नक्सा बनाउन थाले। उनीहरूले हो। त्यसले गर्दा मलाई लाग्छ यो 1860 देखि गफलत सुरु भयो र भारत त्यो बेला ब्रिटिस इन्डिया गभर्मेन्टले कालीको मुहान लिम्पियाधुरा हो भने त्यति लेखिदिए भएदेखि यो झगडै हुँदैन थियो। अहिले कालीको मुहान कुन हो भन्दाखेरि लिम्पियाधुरा नभनेर उनीहरूले त्यो लिपु लेकबाट निस्कने सानो खोर्सोलाई काली भनेका छन्। त्यहाँबाट गफलत सुरु भएको छ। त्यसले गर्दा मलाई लाग्छ हिन्दुस्तानको भित्र कालो छ। त्यो भित्र कालोको कारण अहिले यो सब हामीले भोगिरहेछौँ दुःख। अब हामीले अब भनौँ न हामी केटाकेटी हुँदादेखि नै त्यो अलिकति त्यो चुच्चोपट्टि भएको जुन नक्सा हो त्यो नक्सा देखिएको पनि थियो, तर अहिले संसदको रोस्टममा पनि त्यसलाई हटाएर नक्सा बनेको छ। किताब पाठ्यपुस्तकहरूमा कहिलेदेखि त्यो नक्सा आयो नेपालको, जहाँ त्यो भूभाग छैन। कालापानी लिपुलेक लिम्पियाधुरा भएको जुन एउटा चुच्चो भूभाग छ नि त्यो भूभाग छैन। त्यो कहिलेबाट त्यसरी हट्यो? तपाईँहरूले त अझ बढी स्मरण गर्नुहुन्छ होला। नेपालको क्लियर त्यस्ता नक्सा यो लिपुलेक सहितको लिम्पियाधुरा कालापानी सहितको नक्सा स्पष्ट थियो होला। कहिलेबाट यो सरकारी दस्तावेजमा पनि स्ट्याम्पमा पनि छैन, कहीँ पनि छैन? के भयो यो? मैले थाहा पाएसम्म यो 2031 सालतिर हजुर नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री भएको बेलामा हाम्रो पुरानो नक्सा बदलेर नयाँ नक्सा आयो भन्ने सुन्छु म। त्यसमा मभन्दा नापी विभागका हाम्रा पुण्य प्रसाद ओली अथवा तोयनाथ बराल उहाँहरूलाई थाहा हुन्छ। बुद्धिनारायणजीलाई अलिअलि थाहा हुन्छ। यी उहाँहरूसँग बुझ्यो भनेदेखि यो नक्सा चुच्चे नक्सा बुच्चे नक्सा कहिलेदेखि भयो भन्ने कुरा थाहा हुन्छ। हाम्रो चुच्चे नक्सा थियो लिम्पियाधुरा सहितको। त्यसपछि गएर मलाई लाग्छ मैले थाहा पाएसम्म 31 सालतिर त्यो बुच्चे नक्सा हुन थाल्यो। त्यसले गर्दा हामीले त्यो भारतले अस्ति कार्तिकमा नयाँ नक्सा निकालेपछि हामीले विरोध गऱ्यौँ र हामी सीमा बचाउ अभियान हामीले सुरु गऱ्यौँ र त्यसमा हामीले एउटा आधिकारिक रूपमा नक्सा बनाएका थियौँ। त्यो नक्सा हामीले नेपाल सरकारका मन्त्रीहरूलाई, परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, भूमि सुधार मन्त्री सबैलाई दियौँ। तर हामीलाई हाम्रो नक्सा यो हो, यो नक्सा के होइन भने खोट लाउनुहोस्, यो हाम्रो सार्वजनिक सरकारले सार्वजनिक गरोस् भन्दाखेरि सरकार सार्वजनिक गर्दैन। प्रधानमन्त्रीजीले के भन्नुभयो, तपाईँलाई नक्सा चाहियो कि जग्गा चाहियो, हामी जग्गै ल्याउँछौँ भन्नुभयो। अहिले जग्गा पनि छैन, नक्सा पनि छैन। कम्तीमा नक्सा मात्र आइदिए भए पनि एउटा केही बाटो हुन्थ्यो भन्ने लाग्छ कि। अब यो अवस्थामा यो अब राजनीतिक खिचातानी, राजनीतिक अवस्था, विभिन्न राजनीतिक दलहरूलाई तपाईँले हेर्दै आउनुभएको छ। इतिहासदेखि वर्तमानसम्मका राजनीतिक व्यक्तित्वहरूको नाडी तपाईँले छामिनै सक्नुभएको छ। एक वरिष्ठ पत्रकार पनि हुनुहुन्छ त्यस अर्थमा र यति लामो इतिहास आफैमा हुनुहुन्छ तपाईँ, तपाईँले छामिसक्नु भएको छ। यी सबै कुराहरूलाई हेर्दा तपाईँलाई के लाग्छ? तपाईँको अनुभवले अब के बताउँछ कि हामी आफ्नो भूमि फिर्ता गर्नका लागि सक्षम हुन सक्छौँ? राजनीतिज्ञहरूले एक ठाउँमा उभिएर यसलाई सदाका लागि हल गर्नेतर्फ, त्यसको त्यो मार्गतर्फ जान सक्ने कुरामा तपाईँलाई कतिको विश्वास लाग्छ?
राजनीतिज्ञ मात्रै सबै होइनन्। नेपाली जनता सबभन्दा ठुलो हो, नेपाली जनता चाहिँ सबभन्दा ठुलो शक्ति हो। नेपाली जनता जागरुक छन्जेलसम्म, देशभक्त छन्जेलसम्म राजनीतिक नेताले केही गरेर अस्थायी मात्र हो त्यो। अन्ततोगत्व हामी हाम्रो जमिन फिर्ता ल्याउँछौँ भन्ने मलाई पूर्ण विश्वास छ। यसको लागि अब अहिले कुरा गर्नु पर्यो। अहिले भारत र चीन नेपाल त्रिपक्षीय कुरा गर्नु पर्यो र चीनसँग 2018 सालमा सीमा सम्झौता हुँदाखेरि हाम्रो त्रिपक्षीय बिन्दु टुङ्गो भएको छैन। हाम्रो सीमा स्तम्भ उत्तरतर्फको 1 नम्बरबाट सुरु भएको छ, 0बाट सुरु भएको छैन। त्यसले गर्दा यही मुद्दालाई लिएर नेपाल, चीन र भारतको बिचमा कुरा गरेर हामीले त्रिपक्षीय बिन्दु तयार गरौँ। त्रिपक्षीय बिन्दु टुङ्गिना साथ यो विवाद टुङ्गिन्छ। यो टुङ्ग्याउने बारेमा नेताहरू मात्रै, सरकार मात्रै सबभन्दा सर्वेसर्वा होइन। सर्वेसर्वा नेपाली जनता हो, सार्वभौमसत्ता सम्पन्न नेपाली जनता हो। त्यसकारण जनता जागरुक हुनेसम्म म आशावादी छु। अब अहिले अर्को जुन बाटो बनाएको छ त्यो बाटोमा चाहिँ अब हामीलाई त्यो बाटो हिन्दुस्तानसँग हामी त्यो बाटो लिन्छौँ। उसको जति खर्च भएको छ त्यो खर्च हामी तिर्छौँ। हामीलाई निर्व्याजी र हाम्रो हैसियत अनुसार तिर्ने गरिकन हामीले त्यो बाटो हामीलाई हस्तान्तरण गर, तिमी तुरुन्त फर्केर जाऊ भन्ने हाम्रो माग हो। र त्यो बाटोलाई अनि हामी हाम्रो भन्सार राख्छौँ। त्यहाँ हाम्रो हिन्दुस्तान र चीनको व्यापार होस्, हाम्रो भन्सार रहन्छ, हाम्रो अफिस रहन्छ, हाम्रो स्वीकृतिहरू रहन्छ। त्यसो गर्यो भनेदेखि त्यो बनेको बाटो पनि खेर जाँदैन, नेपालको सार्वभौमसत्ता पनि रहन्छ। र अब यो होल प्रोसेसमा यो होल प्रोसेसमा चाइना चाहिँ चोखो छ। हामीले भारतलाई भनिरहेका छौँ चाइना यो होल प्रोसेसमा अर्को छिमेकी राष्ट्र चीन छ नि, चीनको चाहिँ भूमिका शङ्कास्पद छैन त? अनि चीनलाई हामीले सबभन्दा हाम्रो कमजोरी चाहिँ हामीले हाम्रो कुरो राम्रोसँग भन्न सक्दैनौँ कि जस्तो लाग्छ मलाई। हामीसँग त नेताहरू ठुल्ठुला कुरा गर्नुहुन्छ, तर समकक्षीहरूसँग कुरा हुँदाखेरि ठुल्ठुलो कुरा गर्नुहुन्न, त्यो पत्यार भएन। अहिले जुन परिणाम देखाएको छ त्यो परिणाम हेर्दाखेरि उहाँहरू सशक्त रूपमा कुरा गर्न सके जस्तो लागेन। यो अन्यथा नठान्नुवाला उहाँहरूले, नत्र मलाई कसले सुन्दैन। जायज कुरा त जसले नै सुन्नुपर्छ नि। मेरो पुस्तादेखिको जमिन हो भनेर प्रमाण सहित दिँदाखेरि होइन भन्न त मिल्दैन थियो। त्यसले गर्दा मलाई लाग्छ सशक्त रूपमा पेश हुनु पर्यो र डरो हुनु पर्यो। यसको लागि नेपाली जनता जागरुक हुनु पर्यो। नेपाली जनता जागरुक र सचेत हुनेसम्म म पूर्ण विश्वस्त छु हाम्रो जमिन फिर्ता हुन्छ। हाम्रो त्यो काला पानी, लिपुलेख, लिम्बियाधुरा नेपालको हुन्छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो अनुभव, आफ्ना धारणा सबै कुरा प्रष्ट रूपमा राख्नुभयो र हाम्रा दर्शक महानुभावहरूले तपाईँको यो अनुभव र विशेष गरेर आफै 18 सालमा तपाईँ त्यहाँ पुग्नु भएको हिसाबले अझ तपाईँको मानसपटलमा त कति स्पष्ट छ होला त्यो चित्र। यो सम्पूर्ण जानकारी र समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एक वरिष्ठ पत्रकारका रूपमा तपाईँले दिनुभएको योगदानलाई यसै अवसरमा म ससम्मान धन्यवाद पनि दिन चाहन्छु र यहाँसँग बिदा चाहन्छु। अन्त्यमा केही सानो नोट केही राख्न चाहनुहुन्छ भने? हसरविजी धेरै धन्यवाद, तपाईँले मौका दिनुभयो। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, वरिष्ठ पत्रकार भैरव रिसालसँग हामीले कुराकानी गऱ्यौँ, जो एउटा साक्षी हुनुहुन्छ। आफैले 1400 देखि 1700 मानिसहरू त्यतिखेर थिए त्यहाँ। सबै एक वर्षभरि बस्न सकिँदैन थियो, हिउँ पर्ने बेलामा तल झर्नु पर्दथ्यो, बर्खामा मात्रै या खेतीपातीका लागि जाने गर्दथे मानिस भनेर उहाँले स्पष्ट बताउनु भएको छ। र त्यहाँका मानिसहरूले सुगौली पछि तिरो तिर्दै गरेको त्यस्ता दस्तावेजहरू यथेष्ट मात्रामा रहेको कुरा पनि उहाँले बताउनु भएको छ। र यी सबै कुराहरू उहाँले मात्र होइन, अन्य विभिन्न विज्ञहरूले यसलाई बताइरहेको परिप्रेक्ष्यमा बारम्बार यस्तो कुराहरू, यो विषय सधैँ उठिरहनुले साँच्चै नै हामी निरीह हुँदै गएको अन्तर्राष्ट्रिय छिमेकीहरूसँगको सम्बन्धमा अझ बढी हामी हेपिन पुगेको अथवा हामी पेलिएको महसुस सबैले गरेको परिप्रेक्ष्यमा सिङ्गो राष्ट्र एकजुट भएर सदाका लागि यो विषय सल्झाउनेतर्फ लाग्न अत्यन्त जरुरी छ भन्दै बेला भएको छ एउटा ब्रेकपछि एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेको छ दर्शक महानुभावहरू। एक स्वास्थ्य कर्मीलाई छिमेकीले पर्खाल लगाएर आफ्नो घरमा सात सिमानाको विवादमा पर्खाल नै लगाएर छिर्न नदिएको विशेष रिपोर्ट हामीसँग बाँकी छ। त्यो लगायतका अन्य विषयहरू छन्। कतै नजानु होला। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै यहाँहरूलाई जानकारी गराउने क्रम जारी छ। विशेष गरेर कोभिड-19सँग सम्बन्धित रहेर रिपोर्टहरू प्रस्तुत गर्ने सिलसिला हामीले विगत केही श्रृङ्खलाहरूदेखि गर्दै आइरहेका छौँ। त्यसबीचमा विभिन्न राजनीतिक घटनाक्रमहरू अथवा विशेष गरेर अहिले विद्यमान घटना सीमा विवादलाई लिएर भएका घटनाहरूमा पनि तपाईँलाई सचेत गराउनको निमित्त हामी त्यस्ता रिपोर्टहरू प्रस्तुत गर्दै गइरहेका छौँ र क्रमशः अन्य जनजीवनमा परिआएका दुःख सुखका विषयलाई पनि समावेश गर्ने हामीले निधो गरेका छौँ। तर यतिखेर हामीसँग साउदी अरबको जेद्दाबाट प्रेम बराइली जोडिन लाग्नु भएको छ। उहाँ 18 दिन अस्पताल बस्नुभयो कोरोना सङ्क्रमण भएपछि र 18 दिन अस्पतालको बसाइपछि सन्चो भएर निको भएर भनौँ यो सङ्क्रमणलाई जितेर उहाँ फर्किनु भएको छ। उहाँको अनुभव सबैका लागि काम लाग्न सक्छ भन्ने अभिप्रायले प्रेम बराइलीजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। प्रेमजी नमस्ते, स्वागत छ तपाईँलाई। हजुर नमस्कार रवि सर, नमस्कार। हजुर कस्तो छ अहिले तपाईँलाई? 18 दिन अस्पताल बस्नुभयो। हजुर सर अहिलेको अवस्थाहरू धेरै ठिक छ हैन। 18 दिन पश्चात अहिले म आफ्नो गन्तव्य स्थानमा आइसकेको छु है। हजुर अहिले जस्ट ठिक छु भनौँ। कस्तो तपाईँलाई अलिकति सिरियस किसिमको भएको थियो, अस्पतालै जानुपर्ने थियो कि अथवा कुन स्टेजको थियो तपाईँलाई? कस्तो किसिमका सिम्पटम मात्र थियो कि अथवा अलिक गाह्रै परेको थियो कि? सिरियस चाहिँ भन्दा पनि आजभन्दा 1-1.5 महिना अगाडिदेखि चाहिँ म अलिकति हल्का बिरामी नै भइरहेको थिएँ हैन। हजुर धेरै ज्वरोहरू आउने, त्यही अब रुगामर्के खुकीहरू आउने हैन। त्यसै कारणले गर्दाखेरि म अब यहाँ चाहिँ अब साउदीमा कहिले 24 घण्टा लकडाउनको अवस्थाले गर्दाखेरि, कहिले 12 घण्टा लकडाउनको अवस्थाले गर्दाखेरि चाहिँ हस्पिटल जाने पनि अलिकति हामीलाई सवारी साधनहरू नमिलेको कारणले गर्दाखेरि चाहिँ होइन त्यतिकै अब यहाँको अवस्था अनुसार अब पेनाडोलहरू अब त्यही ज्वरोको औषधिहरू खाँदै आफ्नो स्वास्थ्यलाई चाहिँ अलिकति केही आराम गराउँदै बस्यो होइन। त्यसै कारणमा 1 महिना पछाडि म धेरै सहनै सकिनँ, सहनै नसकेको कारणले गर्दाखेरि चाहिँ म हस्पिटल जान बाध्य भएँ। बढी चाहिँ के भयो तपाईँलाई? ज्वरो धेरै कि खोकी कि रुगा कि के धेरै? एकदम धेरै मलाई ज्वरो होइन। त्यो हाम्रो त्यो जुन टेम्परेचर नाप्ने मेसिनलाई पनि थाहा पत्तो भएन क्या। मलाई त्यति साह्रो चाहिँ आफूलाई सहनै नसक्ने फिल भइरहेको थियो। त्यसले अब नाप्दाखेरि जस्ट 36.34 त्यस्तै देखाइदिन्थ्यो होइन। त्यो अवस्थाले हुँदाखेरि पटक त्यसले अब नाप्दा पनि अब कस्तो मलाई चाहिँ महसुस छ म बिरामी छु भन्ने र ज्वरो मलाई त्यति धेरै आइरहेको छ भन्ने मलाई महसुस हुँदा पनि त्यसबाट पत्तो नलागेपछि म हस्पिटलै जानुपर्ने अवस्था भयो। हस्पिटलमा गइयो, हाम्रो एउटा नजिकै जेद्दा नेसनल इन्टरनेसनल हस्पिटल छ, त्यसमा जाँदाखेरि त्यसमा पनि मलाई ब्लडहरू चेक भयो। चेकमा लगभग 6-7 घण्टाको अन्तरालमा ब्लडहरू चेक रिपोर्ट निस्किँदाखेरि लगभग मेरो नेगेटिभै रिपोर्टहरू निस्किएको थियो होइन। त्यसै कारणले म बिहान गएको थिएँ, बेलुकी 3 बजीतिर फर्किने क्रममा लकडाउन भयो, फेरि ठप्प लकडाउन भयो, गाडी एउटा पनि मिलेन। नमिलेको कारणले हिँडेर आउने अवस्थाहरू भयो। लगभग 2.5 घण्टा जति हिँडेर आएँ रुमतिर। आउने क्रममा सहनै नसक्ने त्यति साह्रो शरीरलाई बोझ भए जस्तो अवस्थाहरू भयो होइन। त्यो अवस्थामा मैले फेरि कम्पनीबाट फेरि हाम्रो फेरि अस्पताल जानुभयो तपाईँ? त्यसपछि फेरि अस्पताल जानुभयो? सवारी साधन नमिलेको कारण त्यही दिन चाहिँ अब हाम्रो कम्पनीले बाहिर जाने कुर्सी बनाइदिएको त्यो गाडीलाई चालकलाई, अनि त्यसले कम्पनीको ड्राइभरहरूलाई भनेर। अनि तपाईँसँग अरू कुनै नेपाली दाजुभाइ दिदीबहिनीहरू काममा र रुममा कोही साथीहरू कोही सँगै हुनुहुन्थ्यो कि कोही परिवारका अन्य सदस्य अथवा जोसँग तपाईँ पक्कै पनि सेयर गरेर बस्नुहुन्थ्यो होला, उहाँहरूलाई सर्यो कि सरेन, के भयो? मेरो यस्तो थियो अवस्थाहरू। अब कम्पनीमा काम गर्ने ड्युटीको क्रम चलिरहेको थियो, हाम्रो लकडाउनमा पनि ड्युटीहरू जस्ट चलिरहेको थियो। त्यो ड्युटी क्रममा हामीले अलिकति हल्ला चाहिँ अब बाहिरको हल्ला थियो, कोरोना भाइरस छ भन्ने चाहिँ अब अलिक टाढाको सुनिँदै थियो। त्यसै क्रममा हाम्रै कम्पनीमा काम गर्ने जस्ट हाम्रो पोस्टको मुदिरहरूलाई चाहिँ कोरोना लागिसकेको छ अरे, हस्पिटलमा छन् अरे भन्ने एउटा आवाज चाहिँ सुनिरहेको थियौँ। हामीहरू पनि आफ्नो दूरीहरू कायम गरिरहेका छौँ, आफ्नो
स्वास्थ्यको ख्यालहरू गरिरहेका थियौँ सबैजनाले होइन। गर्दा गर्दै पनि अब त्यो हामी चाहिँ म चाहिँ अलिकति बिरामी भए तापनि अब कम्पनीको नियमअनुसार अब ड्युटी जाँदै अब औषधि खाँदै जाने क्रमहरू भयो र लास्टमा अब कम्पनीको मुद्रालाई लागेको छ भन्ने सुनिएको थियो। लास्टमा अनि मैले नेपाली हामी 25 जना नेपालीहरूमा होइन म चाहिँ अब सिरियसली बिरामी भएर चाहिँ अनि जान बाध्य भएँ। मलाई अब हस्पिटलमा हामी 25 जना गयौँ हस्पिटलमा म बिरामी भएपछि होइन। हजुर, तर अरूलाई चाहिँ केही भएन, तपाईँलाई मात्रै देखियो? होइन, अरू सबैलाई देखियो, सबैजनालाई देखियो। म बिरामी भएर सुते। अनि अरू तपाईँ लगायतका अरू 24 जना साथीहरूको अवस्था चाहिँ कस्तो छ, के छ? एकदम उहाँहरूको पनि मलाई उपचारमा राखेपछि उहाँहरूलाई पनि फेरि रुमबाट गाडी पठाएर म बिरामी संक्रमण देखिसकेपछि अहिले उहाँहरूको अवस्था कस्तो छ? अहिले उहाँहरू ठिक हुनुभएको छ कि? उहाँहरू सम्पूर्ण हाम्रो 25 जना साथीहरू मध्येमा हामी 12 जना संक्रमित देखिया थियो, कोभिड देखिया थियो होइन। उहाँलाई तपाईँको 8 दिन हस्पिटलमा राख्यो। त्यति ठुलो प्रब्लमहरू छैन उहाँहरूलाई भनेर चाहिँ 8 दिनको उपचारमा उहाँहरूलाई बाहिर क्वारेन्टाइनमा राखेर उहाँहरूलाई 15 दिन 16 दिन क्वारेन्टाइनमा राखेर उहाँहरूलाई भर्खरै आज मात्रै फर्काइसकेका छ। अरू नेपालीहरूको अवस्था कस्तो छ? त्यहाँको अस्पतालहरूले राम्रो हेरिरहेका छन् छैनन्? अस्पतालहरूमा बेड उपलब्ध हुन्छ कि हुँदैन? संसारका कति देशहरूमा त उपचार पाउन गाह्रो भएको पनि देखिएको छ। विकसित देशहरूमा पनि हस्पिटलमा बेडै छैन, त्यसपछि आइसोलेसनको रुमको पनि अभाव भएको, कतिपय सिरियस केसमा भेन्टिलेटर पनि नभएको भन्ने जस्ता कुराहरू पनि सुन्न आएका छन्। त्यहाँको अवस्था चाहिँ कस्तो छ? म जुन बसेको चाहिँ जिएनपी गोसान हस्पिटल हो होइन। त्यहाँ चाहिँ एकदम त्यहाँको स्वास्थ्य कर्मीहरूको चाहिँ एकदम बिरामीलाई चाहिँ हामीलाई रेस्पोन्स दिएको छ होइन। एकदम उहाँलाई चाहिँ धन्यवाद दिन पनि चाहन्छु होइन। उहाँहरूको संक्रमणले गर्दा चाहिँ उहाँहरूको उपचारले गर्दाखेरि चाहिँ आज म यो अवस्थामा पनि आइसकेँ होइन। हस् प्रेमजी, धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो अनुभव सुनाउनु भयो, तपाईँ स्वस्थ हुनुभयो, तपाईँलाई बधाई पनि छ र अझै पनि टेक केयर गर्नुहोला। अलिकति समय डाक्टरहरूले पक्कै पनि भनेका छन् होला तपाईँलाई आफू सुरक्षित रहनुहोला र त्यहाँ रहनुभएका तपाईँ मार्फत सबैको सुस्वास्थ्यको हामी कामना पनि गर्न चाहन्छौँ। तपाईँ मार्फत त्यहाँ रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कुनै समस्या नपरोस्, स्वास्थ्यमा त्यस्तो जटिलता नआओस्, स्वस्थ रहनुहोस् लगायतका अन्य समस्याहरू पनि नपरोस् भन्ने कामना गर्दै म तपाईँसँग बिदा माग्छु। तपाईँको आफ्नो अनुभव सुनाउनु भयो र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रेम बनाइलीजी साउदी जेद्दाबाट जोडिनु भएको थियो। 18 दिनको अस्पताल बसाइपछि फर्केर आफ्नो अनुभव सुनाउँदै हुनुहुन्थ्यो र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, अहिले स्वास्थ्यकर्मी सङ्कटको समयमा सबैभन्दा पहिलो भूमिकामा छन्, अग्रपङ्क्तिमा छन्। जनस्वास्थ्यका लागि 24 घण्टा खटिएर घर फर्किएका स्वास्थ्यकर्मीलाई धेरै ठाउँमा सम्मान गरेको दृश्य हामीले देख्दै पनि आएका छौँ। तर कतिपयले स्वास्थ्य परीक्षण रिपोर्ट माग्ने मात्रै होइन, घरमा छिर्न नै नदिएको, कोठाबाट निकालिदिएको सम्मका दुःखद घटनाहरू समेत बाहिर नआएका होइनन्। काठमाडौँ मेडिकल कलेजमा कार्यरत भक्तपुर स्थित सूर्यविनायक नगरपालिका 2 की लक्ष्मी दुलाल पनि यस्तै मध्येकी एक हुन्। पेसाले स्वास्थ्यकर्मी उनको कोरोना महामारीका बेला रात दिन खटिनु पर्ने अवस्था छ। उनी काम सकेर घर जाँदा घर जाने बाटोमा पर्खाल लगाइएको रहेछ। पर्खालका कारण उनी आफ्नै घर प्रवेश गर्न पाएकी छैनन्। उनी अहिले कहिले आफन्तको घरमा त कहिले सडकमै समेत समय बिताएको बताइरहेकी छिन्। घरभित्र भएका व्यक्तिले खाद्य सामग्री र औषधि लिन समेत पाएका छैनन्। छिमेकीले घर बाटो विवाद निकालेर यही बेलामा घरको गेटै अघि पर्खाल उठाइदिएपछि उनी र उनका छिमेकीभित्र एउटा विवाद सृजना भएको छ। उनी छिमेकी अथवा अरू सबै भित्र र उनी बाहिर भएकी छिन्। यो रिपोर्ट हेर्नुहोस्। भक्तपुर स्थित सूर्यविनायक नगरपालिका 2 की लक्ष्मी दुलाल काठमाडौँ मेडिकल कलेजमा कार्यरत रहेकी छिन्। कोभिड-19 का कारण अहिले शिफ्ट अनुसार 24 घण्टासम्म लगातार ड्युटी पर्छ। अस्पतालमा 24 घण्टा खटिएर घर फर्किँदा घरको गेटकै अगाडि छिमेकीले पर्खाल लगाएसँगै घर छिर्ने बाट पनि बन्द हुँदा 5 दिनदेखि कहिले सडकमा त कहिले उपमेयरको शरणमा रात बिताउँदै आएकी छिन्। उनले घरभित्रै थुनिएको औषधि समेत उनले लिन पाएकी छैनन्।
म अहिले 3 दिन भयो सर घरभित्र बस्न नपाएको। बिहान जाँदाखेरि म लगाएको थिएन, भित्र बेलुका आउँदाखेरि पर्खा लगाइसक्नु भएको छ। अनि म अहिले सर बाहिरै बसिरहेको छु, उहाँ भित्रै बस्नु भएको छ। आफ्नो घरमा छिर्नु पाउनु? आफ्नो घरमा छिर्नु पाएको छैन सर। पर्खा लगाएको त 4 वर्ष भयो। अनि उहाँले हिँड्न दिइरहनु भएको थियो। अनि अहिले उहाँले पनि यत्रो ठुलो पर्खा लगाएपछि हामी बाहिरै छौँ सर। अनि कहाँ बस्नु भएको छ अहिले? अहिले म बाहिरै बसिरहेको छु सर। कहाँ बस्नु भएको छ? अहिले म मेरो नानीकोमा बसिरहेको छु। उनकै छिमेकी सोनिका मास्के 5 दिनदेखि घरभित्रै छिन्। पेसाले सुरक्षा गार्ड रहेका श्रीमान कामबाट घर फर्किँदा घर अघि पर्खालले थुनिएपछि घर फर्किएका छैनन्। पर्खालभित्रबाट न्याय खोज्दै आएका आमा छोरा बिरामी हुँदा औषधि लिन समेत बाहिर निस्कन सक्ने बाटो छैन। 60 सालमा घर बन्यो, घर बनेको घर मैले किने। उहाँ चाहिँ 70 सालमा घर बनाउनु भएको होइन। उहाँले घर बनाउँदाखेरि म्याद सूचना सबै टाल्नुभयो। 73 सालमा आएर नक्सामै भएको बाटोमा चाहिँ उहाँले वाल लाएर मुद्दा जितिदिनुभयो। अनि के भन्नुभयो, नक्सामै भएको बाटोमा त नक्सामा छैन भनेर मैले मुद्दा हालेर जितेँ भने तँलाई म खरानी पार्छु, तैँले कल्पना शुद्ध गर्न सक्दिनस्, देखिस् मेरो पावर भनेर मलाई निलम राणाले भन्नुभयो। देशैभरि लकडाउनले सबै घरमा थुनेका बेला उनीहरू घरमा थुनिनुको कारण अलि फरक छ। दुवैजनाले अन्यत्रबाट आएर यहाँको जग्गा खरिद गर्दा घर बाटो नक्सा सबै पास गरेर लिएका छन्। तत्कालीन बालकोट गाउँपालिकादेखि वडा कार्यालय नापी तथा मालपोतमा उनीहरूलाई कतै पनि बाटो नभएको भनेर देखाइएको छैन भने घर बिजुली पानी लगायत सबै सुविधा पाइरहेका छन्। उनीहरूले जग्गाको कर समेत तिरिरहेका छन्। उनीहरूको घर छिर्नका लागि छिमेकी हरि राणावाटको जग्गा सँगै जोडिएको बाटो हुँदै छिर्नुपर्छ। तर हरि राणावाटले उक्त बाटोको मुख्य जग्गा आफ्नो निजी जग्गा भएको भन्दै 4 वर्ष अघि पर्खाल लगाइदिए। बाटो बन्द भएपछि अहिलेसम्म अर्का छिमेकी दिपेश श्रेष्ठको घर हुँदै आफ्नो घर छिर्दा आएका उनीहरू अहिले श्रेष्ठले समेत अस्पतालमा काम गर्ने व्यक्ति आउँदा जाँदा गर्दा जोखिम हुने भन्दै बाटो रोकिदिए, जसका कारण दुलालको परिवार घर बाहिरको बाहिरी भयो भने मास्केको परिवार घरभित्रको भित्रै। हिजो त म सर दिनभरि म्यामको बेलुका दिनभरि त अहिले उ छ नि सर चाड्डो बाटो, दिनभरि म हिजो चाड्डो बाटोमै बसेँ। अब कहाँ जानु सर, घरमा आए घर छैन। अब अन्त जानलाई पुलिसले समात्नुहुन्छ, कहाँ गइस् के गरिस् भनेर हामीलाई बाटो हिँड्न दिनुहुन्न। अनि त्यो खोलाको छेउमा दिनभरि त उस्नेरी बसेँ सर म दिनभरि। अनि दिनभरि त्यहीँ बसेँ। अनि बेलुका चाहिँ म म्यामकोमै गएँ। वडा सचिव सुभाष कार्कीले चाहिँ मलाई यहाँनिर ल्याएर दिनुभयो। आजसम्मलाई पुग्यो र मैले खाएँ। अब औषधि पनि मेरो सिद्धिनु लागेको छ। हजुर, यहाँबाट जान सक्दैन। मेरो छोरा यत्रो छ, बिचरा रोके गर्छ। उनीहरूको घर छिर्ने बाटोमा पर्खाल लगाएका हरि राणावाटले बाटोको मुखमा आफ्नो निज जग्गा रहेकाले 4 वर्ष अघि नै तत्कालीन वडा कार्यालयले पुगेर मिलाउन खोज्दा नमिलेपछि आफ्नो घर जग्गा सुरक्षाका लागि उच्च अदालतमा पुगेर मुद्दा जितेपछि पर्खाल लगाएको बताउँछन्। यति बाटो चाहिँ अहिले पछि 62मा कता काटेको रहेछ अरे, मसी भरेको रहन्छ अरे। त्यो कुरा त अदालतले पनि त तेरो बाउन्डरी गरेर लिएर भनेर पठायो। टिएस माग्यो, टिएसमा पनि अनि प्रमाण लानु पर्दैन उनीहरूले? प्रमाण लानु पर्छ कि पर्दैन? प्रमाण कहीँ छैन। ल प्रमाण भएन त्यसलाई पनि हामी मानौँ, सरकारी जग्गा रहेछ, छोड्नु त यहाँ त। त्यो जग्गा त छोड्यो, यो त जग्गा त अर्कोको हो, रामकृष्ण भन्नेको माइजूको भने नि होइन। त्यसमा त मेरो हस्तक्षेप होइन नि, उसको हो नि हस्तक्षेप। त्यो विषयमा के भयो भने उसले मिल्यो भनेदेखि ठिक छ, उताबाट जग्गा दिएर छोड्न पनि सकिन्छ, तर मापदण्ड नलाउँदाखेरि है। अहिले हरि राणावाट अर्का दुई परिवारसँग एउटै जग्गाको फरक ट्रेस नक्सा छ। हरि राणावाटसँगको नक्सामा एक किता नम्बरी जग्गा र एक किता सार्वजनिक जग्गाको किता छ। राणावाटले सार्वजनिक जग्गा छोडेर आफ्नो नम्बर जग्गामा पर्खाल लगाएको दाबी गर्दै आएका छन्। यही नक्साको आधारमा हरि राणावाटले उच्च अदालतबाट आफ्नो जग्गा सुरक्षाका लागि भन्दै परमादेश पाएका थिए। तर मास्के र दुलालसँग भएको नक्सामा बाटो बाहेक एक किता मात्रै जग्गा छ, जुन जग्गामा मालपोत कार्यालयको ढड्डामा बाटो परियोजनाका लागि भन्दै उल्लेख गरेर छोडिएको छ। उनीहरूले यही देखाएर सार्वजनिक जग्गामा पर्खाल लगाएर बाटो मिचेको दाबी गर्दै छन्। लकडाउनकै सङ्कटमा फेरि चर्किएको विवाद अहिले सूर्यविनायक नगरपालिकामा पुगेको छ। 4 वर्षदेखि विवादित यो विषयमा दुवै पक्षले राखेर 9 पटकसम्म छलफल गराएको भन्दै अब नगर कार्य समितिले निर्णय नै गरेर बाटो खुलाउने तयारी रहेको उपमेयर जुना बस्नेत बताउँछिन्। अब हरिबहादुरहरूसँग कुरा गर्दाखेरि पनि अब यहाँ आउने ठिक्क हुन्छ भन्ने, फेरि जाने, पर्खाल नभत्काउने, त्यो गरेपछि अब हामी चाहिँ कडै रूपमा अगाडि बढ्न पर्यो भनेर अहिले चाहिँ यो ठ्याक्कै लकडाउनले गर्दाखेरि हामीले काम गर्न सकेनौँ। हामीले चैतमा बैठक बसेर अब यसलाई एउटा निकास दिनुपर्छ भनेर त्यो सार्वजनिक जग्गा भन्ने देखिसकेपछि त्यहाँ लगाएको पर्खाल भत्काउन पाउने अधिकार छ।
अस्पतालबाट घर फर्किँदा घर छिर्न नपाएकी लक्ष्मी दुलाललाई समस्या समाधान नहुँदासम्म आफ्नै घरमा आवास दिएकी छिन् उपमेयर बस्नेतले। दर्शक महानुभावहरू, सम्भवतः एउटा अनौठो घटना मध्येको घटना हो यो। मानिस आफ्नो घर छिर्ने बाटोमा कोही तारहरू बारेको, मानिसले त्यस्ता विभिन्न अवरोधहरू राखेको त हामीले देखेका हौँ। तर बिहान घरबाट निस्किएको मानिस बेलुका घर छिर्दा पर्खाल बनेको छ र त्यो पर्खाल यस्तो बेलामा बनेको छ एक स्वास्थ्य कर्मीका लागि। त्यसका आन्तरिक विवादहरू, आफ्ना हक अधिकारका विषयहरू आफ्नो ठाउँमा रहलान्, तर कोरोनाको यो महामारीमा के यो विषयले प्रतीक्षा गर्न सक्दैन थियो होला र जनप्रतिनिधिले आफ्नो घरमा लगेर राख्नुपर्ने अवस्था सिर्जना भएको छ र भर्खरै उपमेयरजीले हामीलाई बताउनु भएअनुसार त्यो विषय टुङ्ग्याउने पक्षमा उहाँहरू हुनुहुन्छ भन्ने बताए अनुसार यो साँच्चै नै एउटा अनौठो विषय भएको छ। समय अभावले हामीले यससँग सम्बन्धित अन्य व्यक्तिहरूसँग कुराकानी गर्न सकेनौँ, तर यस विषयलाई भने फलोअप गर्नेछौँ। यो अत्यन्त अनौठो रिपोर्ट हामीले आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। तर कोरोनाको महामारीसँग जुधिरहेको बेलामा हामीले मानवीयता भुल्यौँ भने, अड्डा अदालत अथवा नियम कानुनका बुँदाहरूमा मात्र टेकिरह्यौँ भने हामीले मानवता भुलेको अर्थ लाग्छ। यस अर्थमा पनि त्यस्तो अवस्था कहीँ कतै सिर्जना नहोस् भन्ने हाम्रो चाहना छ। बाँकी यस विषयको आवश्यक फलोअप हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत पक्कै पनि गर्नेछौँ। आजका लागि विषयवस्तुहरूको प्रस्तुति यहीँ समाप्त गरेका छौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई हामीले राखेको गाली र ताली शीर्षकमा आफ्नो अमूल्य मत पनि जाहेर गर्न नबिर्सनुहोला। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।